हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुनेछ र यदि तपाई स्टडी हब सिक्किम च्यानलमा पहिलो पल्ट आउनु भएको भने तपाईलाई वेलकम गर्न चाहन्छु स्टडी हब सिक्किम च्यानलमा र कार्बन एन्ड कम्पाउन्डको अस्ति नै तपाईले दुईटा भिडियो अपलोड भइसकेको छ पाउनुहुन्छ च्यानलमा र त्यहाँ इन्ट्रोडक्सन र नोमेनक्लेचर अफ हाइड्रोकार्बन्सहरु पाउनुहुनेछ र आज हामी सम केमिकल प्रपर्टिज अफ कार्बन कम्पाउन्ड्स हामी पढ्ने छौं र फर्स्टमा लेट अस स्टडी अबाउट कम्बसन है कुनै पनि कार्बन कम्पाउन्ड्सलाई हामीले बाल्दाखेरि के पाउँछ भन्दाखेरि चाहिँ एक्चुअली वी गेट कार्बन डाइअक्साइड वाटर एन्ड लट्स अफ हिट एन्ड लाइट है सो यहाँ लेख्नु पर्दा व्हेन कार्बन compounds are burned in air or oxygen it gives carbon dioxide and water with lots of heat and light है लाइक फर एक्जाम्पल तपाईले कुनै पनि कार्बन कम्पाउन्डलाई बाल्नु हुँदैछ इन द प्रेजेन्स अफ अक्सिजन वी गेट यहाँ सिन्स कार्बन मात्रै छ सो वी गेट कार्बन डाइअक्साइड प्लस हिट एन्ड लाइट है सो सिमिलरली तपाईले मिथेन बाल्नु हुँदैछ CH-04 सो इन द प्रेजेन्स अफ अक्सिजन वी गेट कार्बन डाइअक्साइड प्लस यहाँनिर हाइड्रोजन पनि छ त्यसले गर्दाखेरि वाटर पनि प्लस यहाँनिर सेम थिङ हिट एन्ड लाइट त हामीले पाउँछ सिमिलरली यहाँनिर एक्जाम्पल अर्को बुकमा दिएको छ इथेनोलको CH3CH2OH दिस इज इथेनोल है दुईटा कार्बन छ इथ भयो सो अल्केनमा पर्छ इथेन र फंक्सनल ग्रुप अल्कोहोल छ सो इथेनोल है यो नोमेनक्लेचर इफ यु डोन्ट नो तपाई गएर अगाडिको सेकेन्ड भिडियो हेर्न सक्नुहुनेछ कार्बन एन्ड इट्स कम्पाउन्डको है सो व्हेन इट इज बर्न्ड इन एयर अथवा अक्सिजन सो प्रोडक्ट इज सेम कार्बन डाइअक्साइड वाटर प्लस यहाँ तपाईले हिट एन्ड लाइट भेट्नुहुनेछ है सो हिट एन्ड लाइट द सेम थिङ यु गेट हियर सो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ वी हेभ अलरेडी स्टडीड अबाउट सेचुरेटेड हाइड्रोकार्बन्स र अनसेचुरेटेड हाइड्रोकार्बन्स है सो सेचुरेटेड हाइड्रोकार्बन्स र अनसेचुरेटेड हाइड्रोकार्बन्स हामीले अस्ति पढिसकेको छ र सेचुरेटेड हाइड्रोकार्बन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एल्केन्सहरु जस्तै मिथेन इथेन प्रोपेन ब्युटेन पेन्टेनहरु है यिनीहरु चाहिँ के गर्छ भन्दा चाहिँ जब हामी एयरमा बाल्छ इन अ सफिसिएन्ट सप्लाई अफ एयरमा बाल्छ हामी अथवा अक्सिजनमा इट बर्न्स विथ ए क्लीन ब्लू फ्लेम है विदाउट एनी शुट कुनै पनि धुवा लाइक फर एक्जाम्पल हाम्रो सिलिन्डरमा के हुन्छ मेनली ब्युटेन एन्ड प्रोपेन को कम्पोजिसन हुन्छ हाम्रो एलपीजी ग्यासमा है र दैट बर्न्स विथ अ ब्लू एन्ड अ क्लीन फ्लेम हामीले त्यो भाँडामा कालो बसेको त्यो स्मोक बसेको देख्दैन नि है सो दैट इज व्हाट इट मिन्स है कुनै पनि हामीले एल्केनलाई बाल्दाखेरि चाहिँ अथवा सेचुरेटेड हाइड्रोकार्बन्सलाई बाल्दा इट बर्न्स विथ ए क्लीन ब्लू फ्लेम whereas जस्ट अपोजिट टु इट र हामीले अनसेचुरेटेड हाइड्रोकार्बन्स जस्तै एल्किन र अल्काइन्सहरुमा तिनीहरुलाई बाल्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ इट बर्न्स विथ ए येलो फ्लेम एन्ड विथ लट्स अफ स्मोक है सो यु क्यान राइट हियर सेचुरेटेड हाइड्रोकार्बन्स बर्न्स विथ क्लीन ब्लू फ्लेम एन्ड unsaturated hydrocarbons burns with yellow flame with lots of स्मोक है सो यहाँ क्लियरली देख्नुहुँदैछ कि सेचुरेटेड हाइड्रोकार्बन्समा हाम्रो के पाउँछ क्लीन ब्लू फ्लेम पाउँछ बट हियर इज अ कन्डिसन बट के हुनु पर्यो यहाँनिर सफिसिएन्ट सप्लाई अफ अक्सिजन हुनु पर्यो यदि हाम्रोमा लिमिटेड सप्लाई अफ अक्सिजन छ भने यदि हाम्रोमा लिमिटेड सप्लाई अफ अक्सिजन छ भने जुन चाहिँ यो सेचुरेटेड हाइड्रोकार्बन छ
यसले पनि धुवा बनाउँछ है। दैट मीन्स इट अल्सो डज नट गिभ अ क्लीन फ्लेम। सो यो पनि के हुन्छ भन्दा चाहिँ इनकम्प्लिट कम्बसन हुन्छ एन्ड गिव्स स्मोक है। र यहाँनिर लेख्नु पर्दा इफ यु haven't copied this, please copy this one. ओके, सो यहाँनिर अलिकति मेटार म लेखिदिन्छु। त्यो के छ भन्दाखेरि चाहिँ लिमिटेड सप्लाई अफ air or oxygen causes incomplete combustion of even saturated hydrocarbons and results into a sooty flame र हामीले कस्तो पाउँछ अलिकति धुवाँहरु आउँछ। र हामीलाई थाहा छ त्यो ग्यासमा अक्सिजन पोर्सहरु हुन्छ सो दैट अ सफिसिएन्ट सप्लाई अफ अक्सिजन टेक्स प्लेस है ड्युरिङ द कम्बसन। र यदि त्यो पोर्सहरु बन्द भयो भने हामी भाँडाको मुनि कालो पाउने गर्छौं र त्यो पोर्सहरुलाई सफा गरेर क्लिन गरेर वी क्यान क्योर दैट है। र यहाँनिर द सेम थिङ is written के छ त limited supply of oxygen causes incomplete combustion of saturated hydrocarbons जसको कारणले गर्दाखेरि हामीले सूटी फ्लेम पाउँछ धुवा पाउँछ भाँडाको मुनि कालो हुन्छ भनेर है। सो इफ यु haven't copied this, please copy this one. र नेक्स्ट केमिकल प्रपर्टी हामी अक्सिडेसन हेर्ने छौं र अक्सिडेसन को हाम्रो एउटा मात्र एक्जाम्पल दिएको छ बुकमा एनसीईआरटी को बुकमा। सो अक्सिडेसन मा त्यहाँ के एक्जाम्पल दिएको छ भन्दा चाहिँ CH3CH2OH दैट इज यो के हो इथेनोल। अक्सिडेसन अफ इथेनोल दिएको छ केले अक्सिडाइज गरेको छ भन्दाखेरि चाहिँ हाम्रो अल्कलाइन KMNO4 सो अल्कलाइन पोटासियम पर्मांगनेट और के लिन सक्छ भन्दा चाहिँ हामी एसिडिफाइड K2Cr2O7 पोटासियम डाइक्रोमेट र हामीलाई यसको प्रेजेन्समा चाहिँ हिट गरेछ। दुईटामा कुनै पनि युज गर्न सकिन्छ बिकज दे आर अक्सिडाइजिङ एजेन्ट है। र के हुन्छ भन्दा चाहिँ एक्चुअलीमा यहाँ अक्सिडाइज भएर CH3 दुईटा कार्बन भएको अक्सिडाइज हुँदा के भन्छ कार्बोक्सिलिक एसिड बनिन्छ। हाम्रो यहाँ दुईटा कार्बन छ दुईटा कार्बनको कार्बोक्सिलिक एसिड सो यो के हो इथेनोइक एसिड। सो इथेनोल इज अक्सिडाइज्ड टु इथेनोइक एसिड सो इथेनोइक एसिड। सो इन द प्रेजेन्स अफ केमा alkaline KMNO4 अथवा acidified K2Cr2O7। So यहाँनिर we can write that के छ भन्दा चाहिँ ethanol undergoes oxidation in the presence of alkaline KMNO4 or acidified K2Cr2O7 to give ethanoic acid. So this is only the example we have from oxidation, right? So please copy this one. Okay, copied. Now next is addition reaction. If you know, मैले अस्ति नै फर्स्टमा सैचुरेटेड हाइड्रोकार्बन्स र अनसैचुरेटेड हाइड्रोकार्बन्स पढाउँदाखेरि भनेको थिए सैचुरेटेड हाइड्रोकार्बन डु नट अंडरगो एडिशन रिएक्सन अनसैचुरेटेड हाइड्रोकार्बन अंडरगोज एडिशन रिएक्सन है। र यहाँनिर नम्बर 3 मा एडिशन रिएक्सन। सो यहाँनिर हाम्रो एउटै मात्र एक्जाम्पल दिएको छ। सो के दिएको छ भन्दाखेरि चाहिँ unsaturated hydrocarbon undergoes addition reaction with कोसँग भन्दा चाहिँ hydrogen
in the presence of hydrogen in the presence of catalyst like hydrogen in the presence of catalyst like nickel or palladium or platinum etc. र यसलाई हामी कसरी लेख्न सक्छ हाइड्रोजन इन द प्रेजेन्स अफ catalyst like nickel यसलाई हामी हाइड्रोजन H2 slash nickel or palladium or हामी platinum यसरी पनि लेख्न सक्छ है. So hydrogen in the presence of catalyst like nickel, palladium, platinum. So this is platinum to give saturated hydrocarbons. र के पाउँछ भन्दाखेरि चाहिँ नाउ एडिसन हुन्छ एडिसन अफ हाइड्रोजन हुँदैछ यहाँ है एडिसन अफ अरु पनि हुन्छ यहाँ वी हैव ओन्ली द एक्जाम्पल अफ एडिसन अफ हाइड्रोजन र त्यसले गर्दाखेरि कुनै पनि अनसेचुरेटेड हाइड्रोकार्बन छ त्यसमा एड हुन्छ हाइड्रोजन टु गिभ अ सेचुरेटेड हाइड्रोकार्बन्स लाइक फर एक्जाम्पल हाम्रोमा कुनै पनि यो डबल बन्ड भएको अनसेचुरेटेड छ है यो कार्बनमा दुईटा भ्यालेन्सी छ के दुईटा भ्यालेन्सी छ सो आई क्यान राइट कुनै पनि ग्रुप आर ग्रुप कुनै पनि ग्रुप यहाँनिर छ त्यसलाई डिनोट गर्नको लागि आर ग्रुप छ है सो यहाँनिर इट अन्डरगोज एडिसन रिएक्सन ओके एडिसन अफ हाइड्रोजन इन द प्रेजेन्स अफ केमा निकेल लाउँदा नि भयो बुकमा निकेल मात्रै लेखेको छ और प्लेटिनियम लाउँदा नि भयो पैलेडियम लाउँदा नि भयो जो पनि क्याटालिस्ट लाउन सक्छ हामीले सो एडिसन रिएक्सन हुन्छ एडिसन रिएक्सन भने के छ भन्दा चाहिँ यहाँनिर हाम्रो डबल बन्डेड कार्बन थियो यहाँ एउटा आर ग्रुप यहाँ आर ग्रुप यहाँ आर ग्रुप यहाँ आर ग्रुप यो चाहिँ हाम्रो कुन चाहिँ यो एल्किन हो नि हैन सो यो एल्किनमा के हुन्छ त चाहिँ वान अफ द बन्ड ब्रेक्स यो ब्रेक हुने चाहिँ के भयो 1 2 3 यो कार्बनको एउटा भ्यालेन्सी खोल्यो सिमिलरली यो कार्बनको 1 2 3 यो कार्बनको यो भ्यालेन्सी पनि खोल्यो है सो यो खोलिँदा यो दुईटा ठाउँमा के हुन्छ त चाहिँ यहाँ दुईटा हाइड्रोजन छ यो दुईटा हाइड्रोजन यहाँ गएर बस्छ सो यु क्यान क्लियरली सी दैट अब यो के भयो सेचुरेटेड सिंगल बन्ड मात्रै छ त्यसले गर्दाखेरि वी गेट अ सेचुरेटेड हाइड्रोकार्बन र यहाँ के थियो एल्किन व्हिच इज अनसेचुरेटेड यहाँ आएर हाम्रो सिंगल बन्ड भयो दैट इज एल्केन भयो व्हिच इज सेचुरेटेड है फर एक्जाम्पल यसको एक्जाम्पल हेर्नु पर्दा C डबल बन्ड C यहाँनिर H यहाँनिर H यहाँनिर H यहाँनिर H लाउने बित्तिकै हाम्रो कुन चाहिँ बनिन्छ भन्दा चाहिँ इथिन भयो इथिन सो यसमा इट अन्डरगोज एडिसन रिएक्सन H2 इन द प्रेजेन्स अफ निकेल और जे पनि लाउँदा हुन्छ सो अहिले मैले यहाँ निकेल मात्रै लगाए बुकमा चाहिँ हाम्रो यस्तो निकेल मात्रै दिएको छ र यो एडिसन रिएक्सन हुन्छ के हुन्छ C यहाँनिर के हुँदैछ भन्दा चाहिँ यो बन्ड ब्रेक हुन्छ यहाँ एउटा भ्यालेन्सी खोलिन्छ यहाँ एउटा भ्यालेन्सी खोलिन्छ यो सिंगल बन्ड मात्रै हुन्छ दुईटा हाइड्रोजन त छँदैछ यसको यहाँ दुईटा हाइड्रोजन छँदैछ आफ्नो यसको पनि आफ्नो दुईटा हाइड्रोजन यहाँ अलरेडी छ सो यो दुईटा हाइड्रोजन चाहिँ के हुन्छ एउटा यहाँ एड हुन्छ सो यु क्यान क्लियरली सी दैट इथिन थियो अब यहाँ के भयो इथेन भयो सो अनसेचुरेटेड हाइड्रोकार्बन देखिको सेचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट भयो ऑन एडिशन अफ हाइड्रोजन इन द प्रेजेन्स अफ के छ निकेल प्लेटिनियम और पैलेडियम क्याटालिस्ट है सो यहाँ क्याटालिस्ट भनेको चाहिँ के हो भन्दा चाहिँ कुनै पनि सब्स्टेन्स जो चाहिँ हामी रिएक्सनमा युज गर्छ र त्यो क्याटालिस्ट चाहिँ विल नट टेक पार्ट इन द रिएक्सन क्याटालिस्ट को काम के हो रिएक्सनलाई अलिकति फास्टर गर्ने अथवा अल्टर गर्ने रिएक्सनलाई चेन्ज गर्ने यदि कुनै पनि रिएक्सन भेरी फास्ट हुँदैछ भने त्यसलाई अलिक ढिलो गर्ने र कसै रिएक्सन चाहिँ धेरै ढिलो हुँदैछ भने त्यसलाई छिटो गराउने काम गर्छ क्याटालिस्टको र this is the reaction of addition reaction of unsaturated hydrocarbons please copy this one okay र यहाँनिर मैले सेचुरेटेड र अनसेचुरेटेड भन्दा एउटा कुरा याद आयो के छ भन्दाखेरि चाहिँ हाम्रो एनिमल फ्याट्सहरु दे कन्टेन सेचुरेटेड फ्याटी एसिड्स फर योर इन्फर्मेसन एनिमल फ्याट्सहरु के हुन्छ इट कन्टेन्स सेचुरेटेड फ्याटी एसिड्स र दे आर हार्मफुल टु द ह्युमन हेल्थ है र त्यसले गर्दाखेरि किन भन्दाखेरि चाहिँ दैट इन्क्रिजेस कोलेस्ट्रोल इन द बडी जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो हार्ट डिजिजेस र हार्ट स्ट्रोक्सहरु आउने चान्सेसहरु बढ्छ दैट इज व्हाई एनिमल फ्याट्स इज नट गुड फर द ह्युमन हेल्थ र त्यसै प्रकारले भेजिटेबल ओइल्सहरु दे कन्टेन अनसेचुरेटेड फ्याटी एसिड्स र त्यसले गर्दाखेरि भेजिटेबल ओइल्स आर मोर हेल्दियर एज कम्पेयर टु एनिमल फ्याट्स है र हाम्रो कुकिङको लागि भेजिटेबल ओइल्सहरु युज गरेको राम्रो दैट इज अ फन फ्याक्ट अथवा एडिशनल इन्फर्मेसन सो अब नेक्स्टमा हामी पढ्छौं नेक्स्टमा वी हैव substitution reaction नेक्स्टमा वी हैव नम्बर 4 मा
substitution reaction. So substitution reaction मा पनि if you know मैले जब alkane and alkyne पढाउँदै थिएँ, that is saturated and unsaturated hydrocarbon पढाउँदै थिएँ, त्यतिखेर मैले भनेको थिएँ कि saturated hydrocarbon जति पनि छ that does not undergo addition reaction, rather it undergoes substitution reaction. भन्नु मतलब त्यहाँ भएको हाइड्रोजनहरु रिप्लेस गर्न सक्छ अरु एटम्स अथवा ग्रुप अफ एटम्स ले. सो यहाँनिर के छ भने चाहिँ saturated hydrocarbons does not undergo addition reaction, rather it undergoes substitution reaction, in which one or more hydrogen atoms are replaced by other atoms or groups of atoms. Right? So you can clearly see that saturated hydrocarbons they do not undergo addition reaction, rather it undergoes substitution reaction in which one or more hydrogen is replaced by other atoms or groups of atoms. So हाम्रो यहाँ book मा example देख्छ methane लाई it is reacted with chlorine अथवा it is kept with chlorine in sunlight. र जब हामी क्लोरिन को प्रेजेन्स मा हामीलाई मिथेन लाई राख्छ क्लोरिन सँग सनलाइट मा. सो यो H भनेको सनलाइट लेखेको, यु क्यान सिम्पली राइट सनलाइट. सो के हुन्छ त चाहिँ यहाँनिर जुन चाहिँ मिथेन को हाइड्रोजन छ है, लेट मी शो यु दिस वे. सो यो मिथेन को यो हाइड्रोजनहरु छ, यो हाइड्रोजनहरु चाहिँ वन बाइ वन रिप्लेस गर्छ क्लोरिनले है. सो यहाँबाट CH यहाँनिर थियो CH-4. सो one of the hydrogen is replaced by chlorine. So यहाँ दुईटा क्लोरिन थियो, क्लोरिन दुईटा थियो, यहाँबाट दुईटा क्लोरिनबाट एउटा क्लोरिन के गर्यो यहाँ रिप्लेस गर्यो, एउटा क्लोरिन बाँच्यो. यहाँबाट जुन चाहिँ हाइड्रोजन निस्केको छ यो हाइड्रोजन र यो क्लोरिन निस्केर HCl भएर जान्छ है. सो प्रोडक्ट के आउँदैछ यहाँनिर, जब मेरो मिथेनमा क्लोरिनले सब्स्टिट्युसन गर्दैछ एउटा हाइड्रोजन सब्स्टिट्युट गर्दाखेरि मेरो यहाँ मिथाइल क्लोराइड भन्छ. एक्चुअली म यसलाई लेख्दाखेरि CH3 C तीनटा H त्यो 3 CH3 र यहाँनिर Cl. सो यसरी पनि हामीले देखाउन सक्छ CH3Cl प्लस HCl निस्केर जान्छ. फर्दर यसको सब्स्टिट्युसन हुन्छ है, यदि त्यो देखाउन चाहन्छ भने यु क्यान शो. जस्तै लाइक फर एक्जाम्पल हाम्रो एउटा यहाँनिर Cl एड भइसकेको छ, एउटा Cl यहाँनिर एड भएको छ. सो यहाँ Cl2 छ र सनलाइट पनि छ, Cl2 छ र सनलाइट पनि छ. अर्को H पनि रिप्लेस हुन्छ. सो अर्को H पनि रिप्लेस हुँदाखेरि यहाँ हाइड्रोजन यहाँ Cl थियो, यहाँ CH, यहाँनिर अब यहाँको हाइड्रोजन इज रिप्लेस बाइ Cl र यो हाइड्रोजन गोज टु फर्म HCl है. सिमिलरली यहाँनिर CH यहाँ Cl अब यहाँनिर H छ. फर्दर हाम्रोमा Cl2 त छँदैछ र सनलाइट पनि छँदैछ, के हुन्छ भन्दाखेरि चाहिँ नाउ अरु रिमेनिङ हाइड्रोजन पनि के हुन सक्छ रिप्लेस हुन सक्छ. सो CH यहाँनिर के भयो Cl3 तीनटा Cl3 छ प्लस यहाँनिर HCl है. यो जब जुन चाहिँ देख्नुहुन्छ CH यहाँनिर CH एउटा मात्रै छ Cl3, यसलाई हामीले नाम सुनेको होला क्लोरोफर्म भनेर, क्लोरोफर्म. सो दिस कम्पाउन्ड इज क्लोरोफर्म. CHCl3 नै थियो हाम्रो क्लोरोफर्म को फर्मुला है, मोलिकुलर फर्मुला CHCl3. फर्दर रिप्लेस हुन्छ यो हाइड्रोजन टु फर्म CCl4 व्हिच इज कार्बन टेट्राक्लोराइड. सो यसरी रिप्लेस हुन्छ. हाम्रो बुक सम्म चाहिँ यतिसम्म मात्रै दिएको छ, दैट मीन्स मोनो सब्स्टिट्युसन मात्रै दिएको छ जहाँ चाहिँ एउटा हाइड्रोजन मात्रै हाम्रो के भएको छ रिप्लेस भएको छ बाइ द क्लोरिन. सो दिस इज सब्स्टिट्युसन रिएक्सन. सो प्लिज कपी दिस वन.